आज सडकमा ओर्लिएर हामीहरूले भनेका छौँ, संविधानमा कुनै धारा छैन, नेपालको संविधान 2072 मा संसद विघटन गर्ने कुनै धारा छैन। तपाईँले अरू कुनै तपाईँले आफैले बनाएको व्यक्तिगत संविधानको धारामा छ भने त्यो कुरा नेपाली जनतालाई अस्वीकार्य छ, तर नेपाली जनताको प्रतिनिधिहरूले बनाएको नेपालको संविधानमा संसद विघटनको कुनै धारा छैन। यो हाम्रो मात्रै कुरा होइन, आज कानुनविदहरूले यो कुरा भनेका छन्, आज बुद्धिजीवीहरूले यो कुरा भनेका छन्, आज आम जनताले यो कुरा भनेका छन्, आज नेपालका सबै मानिसहरूले मात्रै होइन संसारभरिबाट भनेका छन्। नेपालको संविधानले संसद विघटन गर्ने कुनै पनि छुट दिएको छैन, अधिकार दिएको छैन। त्यसैले हामी भन्न चाहन्छौँ, अझै पनि उहाँलाई सोच्ने, अझै पनि उहाँलाई गल्ती सच्याउने, अझै पनि उहाँले गरेको गल्तीको प्रायश्चित गर्ने अवसर छ, समय छ। तर समय खर्क्यो भने केपी ओलीजीका अहिलेका काम चलाउ मन्त्रीहरू देशभरि एउटै कार्यक्रममा जान पाउने छैनन्, किनभने तिनीहरू सबैलाई आज हामीले कालो झन्डाले मात्रै स्वागत गरेका छौँ। यही कदम जारी रह्यो भने केपी ओलीका कुनै पनि मन्त्री जनताको बिचमा अनुहार देखाउन नहुने गरी कालो मोसो लाउने समयमा आउने। त्यति मात्रै होइन, केपी ओलीलाई आज हामी भनिरहेका छौँ, कानुन सम्मत, संविधान सम्मत यो निर्णय सच्याउनुहोस्। यो निर्णय सच्याउनु भएन भने भोलि हामी देशभरि पुतला दहन गर्दैछौँ। पुतला दहन मात्रै होइन, आवश्यक पर्यो भने अग्रगमनको परिवर्तनको जन्ती जान तयार भएको यो पुस्ता आजको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको विरोधीहरूको आवश्यक पर्यो भने हामी मलामी जान तयार छौँ। प्रतिगमनको विरुद्धमा लड्ने कुरा हामी छैन, हामी छोड्ने छैनौँ।